रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार। नमस्कार। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा रिता तिमल सिन्हा र तारा प्रसाद वस्ती। आदरणीय श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहीबार बिहान 8 बजेको अङ्ग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम शुक्रबार बेलुकी 9:20 पनि पुनः प्रसारण हुन्छ। तपाईले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np लगइन गरेर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि गोविन्द विकलको फूल भूमि र तपाईँ शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत कवि जीवराज घिमिरेसँगको कुराकानी, कथाकार मनु ब्राजाकीको मेरो छोरो घुस खाँदैन शीर्षकको कथा, अनि कवि दिपेन्द्र सिंह थापाको मनको मुरली र कवि पार्वती तिमिल सिन्हाको गौरी शीर्षकको कविता प्रस्तुत गर्छौं। इतिहासको पानाबाट कवि गोविन्द विकलको कविता फूल भूमि र तपाईँ। फूलमा चमक छ, फूलमा रूप छ, फूलमा सुगन्ध छ, तपाईँ भन्नुहुन्छ यस्तो हुनु हुँदैन, तर प्रकृतिको संरचना हो, यस्तै हुनुपर्छ। फूलमा चमक छ, फूलमा रूप छ, फूलमा सुगन्ध छ, तपाईँ भन्नुहुन्छ यस्तो हुनु हुँदैन, तर प्रकृतिको संरचना हो, यस्तै हुनुपर्छ। रिसले भए जति फूल टिपेर पाइतलाले कुल्ची कुल्ची नष्ट गर्नुहोस्, तर महाशय सृष्टि रोकिँदैन। फूल अझ बेसी फुल्छन्, संसारभरि ढकमक्क हुँदै, आफ्नो चमक छर्छन् चन्द्रमाले झैँ, आफ्नो सुगन्ध दिन्छन् कस्तुरी बिणाले झैँ, आफ्नो रूप देखाउँछन् ताराहरूले झैँ। तपाईको इच्छा विपरीत फूलहरू फुल्छन्, फक्रिन्छन् आफ्नो स्वाभाविक गतिले गुणले, दिनु पर्ने कुरो दिन्छन्, लिनु पर्ने कुरो लिन्छन्। महाशय जति नै उग्र हुनुहोस् फूलको विरोधमा, महाशय जति नै उग्र हुनुहोस् फूलको विरोधमा, फूलले यसरी नसिहत दिन्छन् के गर्नुहुन्छ। धरतीमा फूलको आधार भूमि हो, धरतीमा फूलको आधार भूमि हो, सबै भूमि तपाईँ विपरीत छन्, त्यसैले फूल र भूमिको विरोधमा उजुर गर्नुहोस् स्वर्गमा। सबै भूमि तपाईँ विपरीत छन्, त्यसैले फूल र भूमिको विरोधमा उजुर गर्नुहोस् स्वर्गमा। हेरौँ तपाईँका मालिक इन्द्रले के निर्णय दिन्छन्, हेरौँ तपाईँका मालिक इन्द्रले के निर्णय दिन्छन्। कवि गोविन्द विकलको फूल भूमि र तपाईँ शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामीसँग हुनुहुन्छ कवि जीवराज घिमिरे। कविज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। कविज्यू, यहाँसँगको आजको संवादको सुरुमा बाल्यकालको परिवेश के कस्तो थियो, त्यस्ताका तपाईँमा परेको साहित्यिक प्रभाव के कस्तो थियो, अलिकति सम्झना गरौँ न। म 8 कक्षा पछि मलाई चाहिँ अलिकति साहित्यिक चेत आयो भन्ने लाग्छ मलाई। खोटाङ बुइपा 28-29 सालतिर त्यहाँ चाहिँ यो रालफालीहरूको चाहिँ नि धेरै आवत जावत थियो। हाम्रो त्यो बुइपाको चम्पावती माविमा रामेश, निनु चापागाई, अरिम, हजुर, अझ मन्जुल, उहाँहरू त्यो बेला चाहिँ नि त्यहाँ आउने जाने गर्नुहुन्थ्यो
र उहाँहरूले दिनमा त्यो गिटार बोकेर बसेको बजारबाट उहाँहरू दिनभरि अल्पिनुहुन्थ्यो र साँझ आएपछि नयाँ एउटा गीत चाहिँ लिएर आउनुहुन्थ्यो र त्यो नयाँ गीतहरू हामीलाई चाहिँ स्कुलको केटाकेटीहरूलाई त्यो गीतहरू सुनाउनुहुन्थ्यो। रामेशको स्वर र मन्जुलको चाहिँ कसरी जन्मियो भन्ने उहाँले जुन पृष्ठभूमि त्यो बताउनुहुन्थ्यो, त्यो कुराले म निकै प्रभावित हुन्थेँ। मलाई अलिकति गीतको चेत पनि थियो। यो गीत सङ्गीतमा मलाई अलिकति सानैदेखि चाख पनि हो। 8 क्लासमा हामी त्यहाँ पढ्दाखेरि एउटा कवि गोष्ठीको आयोजना गरियो त्यहाँ र त्यो कवि गोष्ठीमा चाहिँ मैले एउटा मत्ताहात्ती शीर्षकको एउटा कविता सुनाएको थिएँ र त्यो मत्ताहात्ती भनेको चाहिँ तत्कालीन व्यवस्थालाई इङ्गित गरेर लेखिएको हो त्यो। तर अब छापिने चाहिँ पछि काठमाडौँ आएपछि छापिन थाल्यो। जस्तो यहाँले छापिने कुरा गर्नुभयो नि, आफ्ना कविताहरू प्रकाशनमा आउन थालेपछि सुरुवातका दिनलाई सम्झिँदा त अहिले त गर्व लाग्छ नि, हैन? कसरी सम्झिनुहुन्छ? गजब लाग्छ तारा सर। जस्तो त्यो बेला म मास्टर्स गर्न कीर्तिपुरमा बस्थेँ र यो 25 पैसाको हुलाक टिकट टाँसेर यो गोरखापत्र मधुपर्कमा म चाहिँ त्यो कविताहरू पठाउँथेँ। पछि मधुपर्कले आँकुरा भन्ने एउटा चाहिँ त्यो स्तम्भ जस्तो निकाल्यो। त्यसमा चाहिँ नयाँ कवि अथवा कवयित्रीहरूको नयाँ कविता लेख्नेहरूको चाहिँ कविता त्यसमा छापिने गर्थ्यो। त्यसरी कविता लेखेर पठाएपछि अनि अब प्राय त्यो बेला छापिने पत्रिकाहरूमा आएर रत्न पार्कमा पिपल बोर्ड त्यतातिर चाहिँ हामी चाहिँ कविता यसो छापियो कि भनेर अनि त्यसरी हेर्ने गर्थ्यौँ हामी। र 38 सालको असारको अङ्कमा मेरो चाहिँ मधुपर्कमा 4 टुक्रा भन्ने कविता छापियो पहिलोचोटि। त्यो आँकुरामा पनि होइन, आँकुरा त्यसपछि आँकुरा सुरु गरियो जस्तो लाग्छ मलाई। मधुपर्कमा पहिलो पटक नै छापिने चाहिँ त्यो भाग्यमानीहरू मध्ये म हुँ जस्तो लाग्छ मलाई। हुन त अब अगाडिको अरू लेख्ने साथीहरूको कसरी छापिन्थ्यो के थियो, मेरो चाहिँ पहिलो कविता नै 4 टुक्रा भनेर मधुपर्कमा छापिएको। त्यो कविता पढ्दाखेरि आफूलाई त्यो कति खुसी लाग्यो म त्यसको चाहिँ बयान नै गर्न सक्दैन। हजुर, जस्तो यहाँले बाल्यकालमा कक्षा 8मै पढ्दाखेरि मत्ताहात्ती भनेर एउटा एक किसिमको तत्कालीन व्यवस्थालाई व्यङ्ग्य गरेर लेखिएको कविता सुनाउनु भयो, होइन? त्यसपछि मधुपर्कमा 38 सालमा आएर आफ्नो कविता प्रकाशनको हिसाबले पहिलोचोटि प्रकाशन भयो, 4 टुक्रा शीर्षकको कविता प्रकाशनमा आयो। जस्तो साहित्यमा लाग्नेहरूले आफूलाई स्थापित गर्नको लागि विभिन्न सङ्घर्षहरू गरेका कुराहरू पनि सुनाउनुहुन्छ। कतिले आफूलाई भाग्यमानी ठान्नुहुन्छ, म खै त्यत्तिकै स्थापित भएँ लेख्दा लेख्दै। यहाँको सन्दर्भमा चाहिँ आफ्ना सङ्घर्षका केही कथाहरू छन् स्थापित हुनको लागि? म कहिले पनि गएर सम्पादकलाई भेट्ने अनि मेरो कविता छापिदिनुहोस् भनेर चाहिँ गएर भन्ने त्यस्तो मैले कहिल्यै गरिनँ। तर एउटा लगन चाहिँ के थियो भने लेख्न असाध्यै मन लाग्थ्यो। कुनै कुराले पछ्यायो र कुनै कुराले चाहिँ धेरै पटकसम्म त्यसले चाहिँ छोडेन, पछ्याइराख्यो भने अनि त्यसलाई चाहिँ कवितामा उतार्ने, त्यसलाई त्यो कवितामा उतारेपछि अनि आफू अलि सहज महसुस गरिन्थ्यो त्यो बेला। र अहिले पनि त्यही नै हो। म हरेक पटक कविता चाहिँ बिहान बेलुकै कविता लेख्न भनेर म बस्दिनँ। कुनै कुराले आफूलाई छोएपछि अनि तत्काल त्यसको 1-2 लाइन चाहिँ लेख्यो, त्यस पछाडि फेरि कति दिनपछि अनि त्यसमा चाहिँ अरू लाइनहरू थपेर अनि मेरो कविता पूर्ण हुन्छ। म एकै बसाइमा मैले कविता धेरै लेखेको छैन, तर आफूले एउटा अभिव्यक्त गर्ने चाहिँ कविता नै थियो र कविता लेखेरै कविता चाहिँ त्यही हुलाकबाट पठाएरै गोरखापत्रमा, मधुपर्कमा, इभन गरिमा कविता छोडिदिएर अनि आएपछि अनि त्यस पछाडि चाहिँ कविता अब कहिलेको अङ्कमा छापियो भनेर लेख्ने। अनि रेडियोसँग चाहिँ मेरो गजबको सम्बन्ध अवस्थामा रेडियो नेपालसँग गजबको सम्बन्ध छ मेरो। केटाकेटीदेखि हामी रेडियो बजाउँथ्यौँ र रेडियोको चाहिँ पुराना कार्यक्रमहरूदेखि लिएर रेडियोका धेरै सम्झनाहरू छन् मसँग। हजुर, यहाँले अब आफूलाई साहित्यमा स्थापित गर्नको लागि भनौँ न, यहाँले
मान्छे आफै गएर सम्पादकहरूलाई प्रकाशकहरूलाई भेटेर गर्नुभन्दा नि आफूले पठाएका सामग्रीहरू आफ्ना सृजनाहरू छापिएर आउँदाखेरि त्यो बेलाको अनुभूति त अर्कै हुन्छ नि। अर्कै त्यो अचम्मको अनुभूति, त्योभन्दा आनन्दको, त्योभन्दा ठुलो कति कुरा जितेँ भनेर भन्ने किसिमको एउटा अनुभूति अरू हुँदैन, त्यति सुखद। हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा कवि जीवराज घिमिरेसँग हामी संवाद गरिरहेका छौँ। कविज्यू, अब हामी यहाँको एउटा कविता सुनौँ। शीर्षक छ मेरो पहाड। हजुर। पहाडले आफ्नो छातीमा खोपेर मोटर गुडाएछ, पहराले आफ्नो कोखामा कपेर गाडी चलाएछ, ठुल्ठुला गिद्धे पहराहरू अब निरर्थक छैनन् पहाडमा, तारे भिर पनि आफ्नो काखमा मिनी बस कुदाउने भएछ। धेरै वर्षपछि यसपटक पहाड पुगेँ म, धेरै वर्षपछि यसपटक पहाड पुगेँ म, पहाडले मेरो सन्चो बिसन्चो खोज्यो, उन्नति अवन्नति सोध्यो, छक्क परे म, प्रत्येक घरले आफूलाई बिजुलीको उज्यालोमा नुहाएको देखियो पहाडमा, छक्क परे म, प्रत्येक घरले आफूलाई बिजुलीको उज्यालोमा नुहाएको देखियो पहाडमा, मिलमा धान कुटेर फर्किएकी कान्छी ढिकी कुट्न नपरेकोमा खुसी त पक्कै छिन्, तर त्यही मिलको फिताले तानेर हात गुमाएको बिर्खेलाई सम्झँदा आँखा रसाउन छाडेका छैनन् उनका अहिले पनि। हिँड्न पर्दैन गाडीको चहल पहल छ पहाडमा, हिँड्न पर्दैन गाडीको चहल पहल छ पहाडमा, तर गाडी पल्टिएर स्वजनहरूको मृत्युको खबर दिनदिनै सुन्नु पर्दा झन् पिरलो थपिएको छ पहाडमा। दोकानमा बसेर दिउँसै बिजुली पानी चढाएर छोराको रेमिट्यान्समा खुट्टा बटार्दै हिँडेका आफन्तहरू देख्दा मन त्यति खुसी हुन सकेन पहाडमा। दोकानमा बसेर दिउँसै बिजुली पानी चढाएर छोराको रेमिट्यान्समा खुट्टा बटार्दै हिँडेका आफन्तहरू देख्दा मन त्यति खुसी हुन सकेन पहाडमा। पहाडको दुःख पहाडसँगै छ, एउटा भएको छोरो साउदी गएको छ, ज्वाइँले छोडेकी छोरी इजरायल गएकी छे। पहाडको दुःख पहाडसँगै छ, एउटा भएको छोरो साउदी गएको छ, ज्वाइँले छोडेकी छोरी इजरायल गएकी छे। तन्नेरी अनुहार हतपति देखिँदैन पहाडमा, तन्नेरी अनुहार हतपति देखिँदैन पहाडमा, वृद्ध आमा बाको काखमा सन्तानले छोडेका नाति नतिनाहरूको भरमा बुढेउतीले कतिन्जेल धान्ने हो पहाडमा। सबै झुपडीहरूले कहिले पाउने हो उज्यालो, मोटर बाटोले आफन्तहरूको भोग खान कहिले छोड्ने हो पहाडमा, मोटर बाटोले आफन्तहरूको भोग खान कहिले छोड्ने हो पहाडमा। खै झट्ट हेर्दा त पहाड अब पहाड जस्तो रहेन, तर गहिरिएर बुझ्दा झन् दुःख पो थपिएछ पहाडमा। हजुर, मेरो पहाड निकै समसामयिक, एकदमै संवेदनशील कविता सुनाउनु भयो कवि जीवराज घिमिरेज्यू। यहाँको कविताका लागि हामी धन्यवाद व्यक्त गर्छौँ। जस्तो नि कविज्यू, साहित्यका विभिन्न विधामध्ये यहाँको सन्दर्भमा चाहिँ कवितामै किन आकर्षित हुनुभयो, कविता नै किन रोज्नुभयो? आफ्नो समयमा केही लाइन कविता नगर्ने कोही पनि हुँदैन भनेर भनिए जस्तै किन त्यो कविताले चाहिँ पहिलेदेखि छोयो। कवितामै चाहिँ आफ्नो अभिव्यक्ति अथवा आफूलाई चाहिँ नि स्पष्ट गर्ने कविता नै माध्यम हो भनेर भन्ने लाग्यो र अहिले पनि मलाई चाहिँ कविता नै उपयुक्त लाग्छ। कुनै पत्रिकाहरू पढ्नु पर्यो भने पहिले म कवितै पल्टाएर हेर्छु। हजुर, 40 को दशक ताका नै कवितामा यहाँ निकै सक्रिय हुनुभएको, तर यताका केही वर्षहरूमा चाहिँ तपाईँको सृजन सक्रियता अलि घटेको जस्तो देखियो, होइन? तपाईँ के भन्नुहुन्छ? तपाईँले लेखेर अथवा आफ्नो सृजना यात्रा निरन्तर कायम छ, तर बाहिर नल्याएको पनि हुनसक्छ। होइन, त्यो यहाँले बहुत ठिक अनुमान गर्नुभयो। तर म के भन्छु भने मान्छे सधैँ सबै समयमा उत्तिकै उर्वर हुन सक्दैन। हजुर, समयले मान्छेको त्यो उर्वरतालाई पनि घटबड हुने त्यस्तो हुनसक्छ। तर म चाहिँ 40 को दशकबाट रेडियोमा अरू चाहिँ गोर्खापत्र, मधुपर, गरिमा पत्र पत्रिकाहरूमा मेरो धेरै कविताहरू छापिएको छन्। त्यसपछि चाहिँ अलिकति जागिरको सिलसिलामा जिल्लातिर पनि जानु पर्यो। मेरो एउटा नेचर के छ भने मेरो एउटा आफ्नो त्यो प्रकृति चाहिँ ठ्याक्क कसैसँग पनि कहीँ पनि म यो गर्छु अथवा म कविता लेख्छु भनेर म भन्दिनँ। कति साथीहरूले आफूलाई चाहिँ
प्रवर्धन गर्ने अथवा आफूलाई चिनाउने त्यो कला पनि हुन्छ। ममा त्यो कला अलि छैन कि जस्तो लाग्छ मलाई। तर पनि म चाहिँ 50 को दशकसम्म पनि पत्र पत्रिकाहरूमा मेरो धेरै कविताहरू छन् र 60 को दशकमा आएपछि अलिकति कम भएको हो। मैले कविता लेखेपछि मेरो सबै कविताहरू छापिएको छन्, रेडियोबाट चाहिँ प्रसारित भएको छन्। अब तर पाठकहरूलाई अथवा अरू साथीहरूलाई त्यो लाग्नु त्यसलाई अस्वाभाविक भन्दिनँ। जस्तो आजको सन्दर्भमा हेर्दा नेपाली कविता निकै समृद्ध भइसकेको छ होइन? यस सन्दर्भमा चाहिँ हिजो आज लेखिँदै गरेको कविताहरूलाई यहाँले कसरी लिनु भएको छ? एउटा सान्दर्भिक प्रश्न गर्नुभयो त सर। अहिलेका कविताहरू अहिले पछिल्लो हामीभन्दा पछिल्लो पुस्ताले लेखिने कविताहरू अझ मानवीय संवेदनालाई चाहिँ छुने, मानवीय संवेदनासँग संवेदित हुने र वाचन कला असाध्यै राम्रो भएका चाहिँ अहिले पछिल्लो पुस्ताका कविजीहरूले कविता लेखिरहनु भएको छ। तर मलाई एउटा खड्केको कुरा चाहिँ के छ भने अहिले पछिल्लो पुस्ताले अग्रजहरूलाई त्यति अलि चिन्न छोडेको अथवा नचिनेको जस्तो, अनि आफ्नै यसो 1-2 जना चाहिँ मित्रमण्डली बनाएर अनि त्यसैमै चाहिँ रमाउने, आफ्नो अरूले पढ्दियोस् भन्ने ठान्ने तर अरूको पढ्ने त्यति चाहिँ नि जाँगर नचलेको जस्तो लाग्छ मलाई अहिलेको पछिल्लो पुस्तामा। तर कविताको संवेदनशीलता, कविता वाचन गर्ने जुन शैली त्यो चाहिँ अहिले पछिल्लो पुस्ताको धेरै धेरै राम्रो छ। म त्यसबाट प्रभावित छु। फेरि यहाँको हामी एउटा कविता सुन्न चाहन्छौँ। एउटा बारबाक्यू पार्टी। हजुर। प्रिय जनसमुदायहरू, आउनुहोस् एउटा बारबाक्यू पार्टीमा सामेल हौँ। ठुलो अँगेनोमाथि चौखुर्याएर झुन्ड्याइएको एउटा दुब्लो बोकोमाथि, एउटा जीर्ण देशमाथि आफ्नो क्षमता र साधन प्रयोग गरी अघाउन्जेल सेकुवाले पेट भरौँ। आउनुहोस् एउटा बारबाक्यू पार्टीमा सामेल हौँ। एउटा हातमा रुचिअनुसार लोकल वा आयातित मदिराको प्याला होस्, अर्को हातमा गच्छे अनुसार छुरी, चाकु वा अरू कुनै धारिलो हतियार होस्। मदिराको मस्त नसामा आगाको रापले पुष्ट बन्दै गएको दुब्लो बोकोमाथि, मरनच्यासे देशमाथि सकेसम्म प्रहार गरौँ। आउनुहोस् एउटा बारबाक्यू पार्टीमा सामेल हौँ। इतिहासको जङ्गबहादुरले आफ्ना सन्ततिहरूका लागि सुरक्षित गरेको अभेद्य किल्ला तोडिएको खुसियालीमा। इतिहासको जङ्गबहादुरले आफ्ना सन्ततिहरूका लागि सुरक्षित गरेको अभेद्य किल्ला तोडिएको खुसियालीमा। आउनुहोस् एउटा बारबाक्यू पार्टीमा सामेल हौँ। ठुलो अँगेनोमाथि चौखुर्याएर झुन्ड्याइएको एउटा दुब्लो बोकोमाथि, एउटा जीर्ण देशमाथि आफ्नो हतियारले प्रहार गरौँ। आउनुहोस् एउटा बारबाक्यू पार्टीमा सामेल हौँ। यस भोजमा उपस्थिति सबै तबका र समुदायको अनिवार्य छ। यस भोजमा उपस्थिति सबै तबका र समुदायको अनिवार्य छ। कसैमाथि पनि विभेद भएको विषय कुनै हालतमा पनि सह्य हुने छैन। विश्व ब्रह्माण्डमै नितान्त पृथक र समावेशी यो महाभोजमा प्रिय देशवासीहरू, आउनुहोस् एउटा बारबाक्यू पार्टीमा सामेल हौँ। आज जे जस्तो हात लागेको छ त्यसैबाट अधिकतम जो हात सो साथ गरौँ। आज जे जस्तो हात लागेको छ त्यसैबाट अधिकतम जो हात सो साथ गरौँ। भोलि कसलाई थाहा छ, त्यसै पनि हाम्रो भविष्य घनघोर जङ्गलमा आँखामा कालो पट्टी बाँधेर छोडिएको एउटा निरीह प्राणीको जस्तो भएको छ। के ग्यारेन्टी भोलि फेरि अर्को जङ्गबहादुर नजन्मिएला भनेर? के भरोसा भोलि फेरि यो मौका दोहोरिएला भनेर? त्यसैले प्रिय मुलुकवासीहरू, आउनुहोस् एउटा बारबाक्यू पार्टीमा सामेल हौँ। भलै यो जिन्दगीको अन्तिम भोज नै किन नहोस्, भलै यो जिन्दगीको अन्तिम भोज नै किन नहोस्। प्रिय राष्ट्रवासीहरू, आउनुहोस् एउटा मृत्यु उत्सवमा सामेल हौँ। प्रिय राष्ट्रवासीहरू, आउनुहोस् एउटा मृत्यु उत्सवमा सामेल हौँ। एउटा बारबेक्यू पार्टी। हजुर, हामी यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ कविज्यू। अब अन्त्यमा आफ्ना कविताहरूलाई तपाईँ आफैले मूल्याङ्कन गर्दा नेपाली कविताको सापेक्षतामा कस्ता पाउनुहुन्छ? अहिले पनि नेपाली कवितामा राम्रा कविताहरू लेख्ने मान्छेहरू, लेख्ने चाहिँ कविहरू औँला भाँचेर गन्न मिल्ने देखिनुहुन्छ। सबैले राम्रो कविता
लेखेको मलाई लाग्दैन। अब मेरा कविताहरू चाहिँ कस्ता हुन् अथवा मेरा कविताहरू मैले कस्ता लेख्छु भनेर भन्ने त्यो पाठकहरूले श्रोताहरूले मूल्याङ्कन गर्ने विषय हो। तर कवितामा मानवीय संवेदनशीलता अनि कवितामा एउटा चेत र कवितामा कला चाहिँ हुनुपर्छ। त्यो कवितामा चाहिँ चेत मानवीय संवेदना र कला भएन भने कविता हो जस्तो मलाई लाग्दैन। धेरै दिनपछि कुनै राम्रा कविता पढ्न पाइयो भने असाध्यै आत्मसन्तुष्टि प्राप्त हुन्छ, असाध्यै खुसी लाग्छ। आफ्ना कविताहरूको मूल्याङ्कन पाठकहरूलाई नै जिम्मा पाठकले अथवा श्रोताहरूले नै। मैले चाहिँ मेरा कविताहरू त्यो लेख्छु अथवा मेरा कविताहरू कस्ता छन् भनेर मैले आफैले भन्न त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। हस्, कवि जीवराज घिमिरेज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो, संवादमा सहभागी भइदिनु भयो, आफ्ना कविताहरू पनि सुनाउनु भयो। यहाँप्रति हामी आभार व्यक्त गर्छौँ। हस्, धन्यवाद। पहिलेदेखि नै केटाकेटीदेखि नै म रेडियो नेपालको चाहिँ एक किसिमको फ्यान हुँ। रेडियो नेपाल सुन्ने मेरो चाहिँ बानी नै छ। रेडियोसँग चाहिँ मेरा धेरै सम्झनाहरू छन्। मैले रेडियोमा कविता सुनाएर त्यो बेला चाहिँ नि एउटा कविताको 20 रुपियाँ चाहिँ प्राप्त हुन्थ्यो। त्यो बेला र त्योभन्दा अगाडिदेखि रेडियोमा कविता मेरो प्रसारित भएको पनि हो। यो मलाई मौका दिएकोमा रेडियो नेपालप्रति म आभार व्यक्त गर्दछु र रेडियो नेपालका मित्रहरू तारा सर, हाम्रो ललिजन रावल सरहरू प्रति म धन्यवाद ज्ञापन गर्दछु। रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवादमा अहिले हामी कवि जीवराज घिमिरेसँग कुराकानी गर्दैथ्यौँ। अब कथाकार मनु ब्राजाकीको मेरो छोरो घुस खाँदैन शीर्षकको कथा प्रस्तुत गर्दैछौँ। प्रस्तुति सहकर्मी रिता तिमल सिन्हाबाट। हिजो ऊ स्वास्नी र छोरो लिएर काठमाडौँबाट आएको थियो। आजै महाभारत सुरु भइहाल्यो। गदा, गोब्रे किरा, अफिसर रे, यस्ता छुसी अफिसर सबै कहाँबाट कहाँ पुगिसके। लिन्ठिङ हल्लनदास अफिसर सत्य हरिश्चन्द्र बन्न खोज्या होला। पाजी के मुख देखाउन आएको यो बुढो बाउलाई। तपाईँलाई सन्चो छैन बा, आराम गर्नु भए हुन्थ्यो नि, उसले स्वास्नीतिर हेर्दै भन्यो। स्वास्नीको अनुहार निर्विकार थियो, तटस्थ, अर्थात् स्वास्नीको मनस्थिति पनि लोग्ने पक्षतिर होइन ससुरा पक्षतिर नै थियो, अर्थात् तटस्थताको एउटा किनारा हुन्छ नै। भुत्रो आराम गर्नु रे। हेर लोकप्रसादको छोरालाई, खरदार भएर बिल्डिङ ठोकिसक्यो। त्यहाँ हेर्न गोलु विष्टको छोरालाई, घरका सम्पूर्ण आइमाईका नाक, कान, नारी, गला पहेलपुर पारिसक्यो। हेर त्यहाँ वीरमानको भाइलाई, मोटरसाइकल कुदाएर हिँड्छ। पद्यराजको नातिलाई सुब्बा पनि छैन, यता गाउँमा मिल ठड्याइसक्यो। उता काठमाडौँमा लाख रुपियाँको घडेरी किनिसक्यो रे। त्यही शुक्रनाथकी साइलीलाई हेर न, जाबो नर्स त हो नि, राजमार्ग छेउ पाँगेको घडेरी किनेर दोकान ठड्याइसकी। तैँले के गरिस्? तैँले त छुसीलाई त त्यही तलब पनि नपस्ने भो, अगाएर कत्रो डकार मारेको। वरिपरि छरछिमेकीहरूको आकस्मिक उन्नतिले गर्दा बुढाबाको मानसिक सन्तुलन बिग्रन आँटेको छ। 30 वर्ष शिक्षक पेसामा घोटिएर अभाव र अपमानको घामपानी सहेर घुसको नाउँमा घर जस्तो घ पनि सुन्न नचाहेर बल्ल बल्ल छोरालाई अफिसर बनाएका थिए। सबै बाउले झैँ भविष्यको रङ्गीन सपना उनले पनि देखेका थिए। त्यही भविष्यको रङ्गीन सपनालाई अफिसर छोराले धमिल्याउँदै थियो। उनले सोचेका थिए, मैले त दुःख पाएँ, मेरो छोरो र नाति नातिनाहरूले सुख पाउँछन्, तर यो लठुवा घुसै खान्न भन्छ। तैँले घुस नखाएर के भो? देश कुन उन्नतिको शिखरमा पुग्यो र? तँलाई कम्ता दुःख गरेर पढाएको हो र? म स्कुलमा घोटिन्थेँ, तेरी आमा ठुला बडाको चाकडीमा घर घर पुग्थे। अब यो बुढेसकालमा हाम्रो दशा देखेर तँलाई त्यो जाबो घुस खाने पनि आँट आएन। लाछी, आफ्नै दुलैको मुख हेर्न, कस्तो ओइलाएको जस्तो छ। हे प्रभु, के दशा लागेको हो यो? अफिसमा घुस नखाँदा अमिलिएको थियो भने यहाँ आएर मन समेत अमिलियो। जति पटक घर आयो सदैव यही लान्छना सुन्नु पर्थ्यो उसले। अत आज साहसपूर्वक उसले धेरै दिनदेखि आफ्नो मनमा लागेको कुरा बासित सोध्ने अठोट गर्यो।
बा, म एउटा कुरा सोध्छु, नरिसाउनुहोला। तपाईँले यत्रा वर्ष स्कुलमा हाड घोट्नुभयो, तर घुस खानु भएन। स्कुल निर्माणमा, विद्यार्थीहरूलाई टेस्ट पास गराउँदा, स्कुलका सरसामान किन्दा किन घुस खानु भएन? किन हिनामिना गर्नु भएन? किन विद्यार्थीहरूलाई रात रातभरि फ्री ट्युसन पढाउनु भयो? किन? भन्नुहोस् न किन? गाउँको भविष्यका लागि हो कि देशको भविष्यका लागि हो कि मेरो भविष्यका लागि कि आफ्नो भविष्यका लागि? आदर्शको भावना उम्लिएर झण्डै आँखामा नआएको बुढा शिक्षक यस अप्रत्याशित प्रश्नले एक्कासी झस्किएर निरुत्तर भए, हतप्रद भए अनि आफ्नो यस अनौठो अफिसरतिर हेर्न थाले। उनका अनेकौं शिष्यहरू अफिसर भइसकेका थिए। तिनीहरूलाई उनी सदैव इमान्दारी र सदाचारको उपदेश दिन्थे र सन्तुष्ट हुन्थे। उनको आफ्नै जीवन पनि एउटा उज्जवल उदाहरण थियो। शिष्य अफिसरहरू उनीसित आँखा जुदाउन सक्दैनथे। मुन्टो निहुराएर विनम्रतापूर्वक गुरुको उपदेश सुनिराख्थे। उनी 7 दिनसम्म निरुत्तर नै रहे। क्रमशः अन्य मनस्क हुँदै गए। भोक र निन्द्रा दुवै हराउँदै गयो। अफिसर छोराले सोच्यो, अब बल्ल बाको चित्त बुझ्यो। फतफत र गनगन बन्द भयो। अत ऊ 6औं दिन आफ्नो छुट्टी सकेर सपरिवार काठमाडौँ हिँड्यो। 8औं दिनका दिन बुढा शिक्षक मुखर भए। आँगनमा आएर चिच्याए, मेरो छोरो घुस खाँदैन, बुझिस प्यारी बुढी? बुढीलाई फर्सीको मुन्टा केलाउन लागेको देखेर व्यङ्ग्यपूर्वक हाँस्दै उनी बाहिर आए। जिङ्रिङ्ग कपाल, राता आँखा, मैला लुगा, गाउँको आडमा पृथ्वी राजमार्ग लम्पसार परेको थियो। त्यहाँ चिया पसलनेर एउटा बस अडिएको देखेर हानिँदै आएर एउटा सुटबुट लगाएको यात्रीलाई हात हल्लाई हल्लाई भन्न थाले, बुझ्नुभयो, मेरो छोराले घुस खाँदैन, कहिल्यै खाँदैन, धरो धर्म खाँदैन। मेरो छोरो तपाईँले चिन्नु भएको होला नि, हरिकृष्ण। अग्लो गहुँगोरो छ, नाक्ने र कोठी पनि विचार गर्नुहोला है, कहिले घुस खाँदैन। चिया पसल नेरको राणाकालीन परिचित बर पिपलको चौतारी र त्यो अपरिचित यात्री दुवै वाल्ल पर्छन्। उनी भने अन्य यात्रीहरूलाई पनि सोही कुरा बुझाउँदैछन्। गहुँ गोरो, अग्लो, नाक्ने र कोठी विचार गर्नुहोला, हरिकृष्ण कहिले घुस खाँदैन, बुझ्नुभयो, मेरो छोरा कहिले घुस खाँदैन। सम्पूर्ण बस वाल्ल परेको छ। साहित्य संसार कार्यक्रममा अहिले हामी कथाकार मनु ब्राजाकीको मेरो छोरो घुस खाँदैन शीर्षकको कथा प्रस्तुत गर्दैथ्यौँ। अब केही कविताहरू। सर्वप्रथम कवि दिपेन्द्र सिंह थापाको कविता। कविताको शीर्षक मनको मुरली। जीवन उपहार पाएदेखि नै बजिरहेको छ मनको मुरली म आफै भित्र। सचेत र संवेदनशील साना साना औँलाहरूलाई अलिकति नचाएर अलिकति उफारेर मनको मुरली गाउँछ माटोको गीत, उराल्छ मुक्तिको ध्वनि। औँलाहरू आफै अभ्यस्त छन्, संयमित र संस्कारी छन्, सुर ताल मिलाउन, गति यति र लयमा हिँडाउन, जीवनको व्याकरण बुझ्न र बुझाउन। अनि त गाउँछ आमाको गीत, मनैदेखि मनाउँछ धरतीको उत्सव। कोमलताभित्र झन कोमल बनेर, सूक्ष्मता र संवेदनशीलताभित्र झन सूक्ष्म र झन संवेदनशील भएर गाउँछ मुटुको लय, फैलाउँछ अनुभूतिको आयतन, खोज्दै समय र सम्भावनाको झङ्कार। बोलिरहेको छ मनको मुरली म आफै भित्र। धन्यवाद। मनको मुरली शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि दिपेन्द्र सिंह थापा। फेरि पनि अर्को एउटा कविता प्रस्तुत गर्दैछौँ कवि पार्वती तिमल सिन्हाको। मेरो कविताको शीर्षक गौरी। संसार अचम्म छ गौरी, तिमी खराउ चढी हिँड्न छाड। संसार अचम्म छ गौरी, तिमी भेडासँग भेट्न छाड। प्रकृतिको स्वरूप तिमीलाई कङ्काल पारी छाड्नेछ, तिमी भित्रको संसारलाई अछुत बिम्बमा ढाल्नेछ। फुक्को बादल सरी उडी इतिहास नकोर गौरी, तिमीलाई एकतर्फी सभ्यताले बाल्नेछ, तिमीलाई एकतर्फी तेजले गाल्नेछ। आज होइन गौरी, यो त आदिम बुट्टाहरू सजिएका हुन्। प्राणघातक दमनको नक्सा त सिंहदरबारमै कोरिएका हुन्। तिम्रा तिलस्मी विचारहरूलाई यहाँ तिलाञ्जली दिइनेछ,
तिम्रो अमूल्य सृजनलाई यहाँ तिच्छर बिच्छर पार्नेछ। बाघभित्र नसजिउ गौरी, स्वरूपको घात पर्नेछ। रापभित्र नचल गौरी, एकल ज्योति मर्नेछ, एकल ज्योति मर्नेछ। यो जगत अनौठो छ गौरी, तिमी विहङ्गम सपना देख्न छाड। यो जगत अनौठो छ गौरी, तिमी फगत मानव रेखा कोर्न छाड। मानववादी दर्शन तिम्रो लाखौं सिडी तल झर्नेछ। कोमल कारुणिक मन तिम्रो खण्ड खण्ड बल्नेछ। रातै बाल्ने ध्यले शीतल जुन बनी नचम्क गौरी, रातै बाल्ने ध्यले शीतल जुन बनी नचम्क गौरी। तिमीलाई यसको कुरूप ताले जलाउनेछ, छेडभङ्गुर शीतल ताले ढलाउनेछ। नवकिरण बोक्ने भानुले गलाउनेछ, भानुले गलाउनेछ। तिमी मात्र एक यस्तो पात्र हैनौ, उर्वर कालमा पलायनको भय नराख्ने। तिमी मात्र एक आशा हैनौ, चक्रभ्यूमा पनि असफलताको घुरा नटेक्ने। समयको यो प्रतिकूल लाग्ने मध्यान्तरमा म पनि लडेको थिएँ। श्रमभित्र जरा गाडी बसेको दमनको रेखा मेट्न सिंहनाद गरेको थिएँ। एकल सूर्य संसारले झुटै स्वरूप बनाइदिन्छ। जति अतालिन्छौ तिमी उति आत्मा गलाइदिन्छ, उति आत्मा जलाइदिन्छ। मैनको चरी बनी गगन चुम्न नखोज गौरी, भयावह संसारले तिमीलाई डराउनेछ। यसको अछुत चालचलनले सडाउनेछ। भित्रभित्रै सलबलाउने पिपासुले जलाउनेछ, पिपासुले जलाउनेछ। यो धरती अत्तालिएको छ गौरी, मानव कल्याणकारी सोचमा। यो धरती अत्तालिएको छ गौरी, तिम्रो जस्तै नेतृत्वको खोजीमा। अन्याय मेट्न धेरैले प्राण निछावर गरे पनि हाँस्दै दमन चलाउनेछ। तिमीले सब थोक त्यागे पनि रगतको होली खेल्नेछ। त्यसैले म तिमीलाई बिम्बबाट ज्योति बनाउनेछु, किरण रश्मि सम्हालेर शीतल बनी जलाउनेछु। बिम्ब होइन तिमी सूर्य बनी लम्क गौरी। तिमीले आज अज्ञान कुरीति मिटाउनु छ, दमन शोषणलाई जरैदेखि जलाउनु छ। एकतर्फी सभ्यतालाई तहलाउनु छ, एकतर्फी सभ्यतालाई तहलाउनु छ। गौरी शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि पार्वती तिमल सिन्हा। यस कवितासँगै साहित्य संसार कार्यक्रमको आजको बसाइबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्दै भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुने कुरा जानकारी गराउँछौँ र कार्यक्रम पुनः सुन्नुहुन आग्रह गर्छौँ। आजको कार्यक्रम कस्तो लाग्यो यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionespal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध छ। यही अनुरोधसँगै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल, सहकर्मी रिता तिमल सिन्हा र प्राविधिक सहकर्मी राधिका ओझाको साथमा म तारा प्रसाद ओस्ती बिदा हुन्छु। नमस्कार।